आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ संविधानले परिकल्पना गरेर मुलुकमा पहिलोपटक अनुभव गरेको व्यवस्था हो प्रदेश शरकार. सरकार स्थानीय र केन्द्रीय सरकारको बिचमा बसेर काम गर्ने प्रदेश सरकारले पहिलो कार्यकालमै निकै आलोचना खेप्नु पर्यो बितेको पाँच वर्षमा जुन प्रदेश सरकारको कल्पना भएको थियो त्यही अनुसार काम हुन सक्यो त सातै प्रदेशका सात सरकार त्यसमा रहेका मुख्यमन्त्रीदेखि मन्त्री र माथतका कर्मचारीसम्मले नागरिकको करबाट आफ्नो सेवा सुविधा उपभोग गरिरहेका छन् के त्यो करको मूल्य जनताकै सेवाका रूपमा फिर्ता आएको छ त सङ्घीयता कार्यान्वयनको जग कस्तो रह्यो प्रदेशले संवैधानिक अधिकार प्रयोग गर्न पाएका छन् कि सङ्घ नै हावी बनेको छ यो अवधिमा सुदूरपश्चिम बाहेक अन्य छवटा सरकारको नेतृत्व परिवर्तन भइसकेको छ राष्ट्रिय राजनीतिमा जुन विकृत राजनीतिक अभ्यास छ त्यस्तै उतार चढाव र भ्रष्टाचार प्रदेशमा पनि नदेखिएको होइन आम निर्वाचन नजिकै छ प्रदेश र प्रतिनिधि सभाको चुनावको सम्मुखमा टफ टफटकमा हामीले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रदेश सरकारको विगत र पाँच वर्षको समीक्षा गर्ने जमर्को गरेका छौँ नेकपा एमालेबाट छुट्टिएर बनेको पार्टी नेकपा एकीकृत समाजवादीले प्रदेश एक सरकारको नेतृत्व गरिरहेको छ अहिलेसम्म नाम पनि राख्न नसकेको प्रदेश एकले के वास्तवमै सङ्घीयताको अनुसार काम गर्न सकेको छ त सातवटा सात मन्त्रालय फुटाएर तेह्रवटा मन्त्रालय पुर्याएको सरकारका विकास निर्माण र जनजीविकाका मुद्दा कहाँ छन् प्रदेश सरकारहरू किन आलोचित बन्दैछन् उनीहरूको भविष्य कस्तो छ एकीकृत समाजवादी कुन उद्देश्यले प्रदेश एकको सरकारको नेतृत्वमा आएको थियो र के गर्दैछ के मन्त्री परिवर्तनको निर्णयले पार्टीमा विभाजनको रेखा ल्याएको हो यिनै विषयमा समीक्षा गर्न आजको मुख्यमन्त्रीसँग टफ टफटक श्रृङ्खलाको अङ्कमा मैले प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र रा राईलाई निम्त्याएको छु विद्यार्थी राजनीतिबाट उदाएर भोजपुर कबाट प्रदेशसभामा निर्वाचित राई सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका सचिव समेत हुनुहुन्छ उहाँ आयु विद्यार्थी आन्दोलनको र विचारको खेती पुस्तकका लेखक पनि हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र राईलाई मुख्यमन्त्रीज्यू टपटकमा स्वागत छ धन्यवाद नमस्कार आरामै हुनुहुन्छ आरा म सम्झन्छु तपाईँले दुई हजार चौरात्तर सालको प्रदेशसभाको निर्वाचनमा यो पटक चाहिँ म सांसद मात्रै उठ्दैछु मुख्यमन्त्रीका लागि चाहिँ अर्को पटकको निर्वाचनमा सल्लाह गरौँला भनेर आफ्ना कार्यकर्ताहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो हजुर तर पछि परिस्थिति यस्तो बन्यो कि तपाईँ आफै प्रदेश नम्बर एकको मुख्यमन्त्री हुनुभयो कसरी चल्दैछ यो कार्यभार प्रदेश नम्बर एकको सरकारको हालखबर के छ अब यो साधारण तरिकाले नै चलेको छ अब आफ्नो सरकार भएकोले यो अत्यन्तै गतिका साथ भन्नु अतिरञ्जना हुन्छ यो साधारण तरिकाले चल्नुको कारण चाहिँ के भने एउटा बिचमा स्थानीय चुनाव आयो अरू राजनीतिक अस्थिरताका कुराहरू आयो त्यसो हुँदाखेरि अब फुल फ्लेजका साथ चाहिँ सरकार अगाडि बढ्न सक्ने अवस्था आएन अब यो नयाँ बजेट नीति कार्यक्रम पछि चाहिँ अब यसले गति लिने खालको अवस्था बनिरहेको छ तर तपाईँले कुनै बेला भनेको म सम्झिन्छु कि तत्कालीन पार्टी नेकपा देखेर जोगी बन्न मन लाग्यो भन्नुभएको थियो पछि त्यही पार्टी विघटन भएसँगै चाहिँ जोगी होइन कि मुख्यमन्त्रीको पदमा पुग्नु हो हजुर नेकपा विघटनसँगै हजुर यो संजोग यहाँले अघि स्मरण गरे जस्तै मैले मुख्यमन्त्रीको उम्मेदवारभन्दा पनि मैले सोचाइ बनाएको थिएन खास गरी म प्रदेशको उम्मेद्वार भन्न पनि नचाहेको हो म सङ्घको प्रयास गरिरहेको थिएँ तर पार्टीले निर्णय गरिसकेपछि त्यसलाई अस्वीकार गर्नु चाहिँ पार्टीको आदेश नमानेको अनुशासनहीनता भनेर व्याख्या हुने भएको हुनाले मैले प्रदेशमा उठे त्यसपछि सरकार बन्ने बनेको सरकार हटाएर अर्को सरकार बनाउने ती क्रम चलिरहँदा पनि मैले आफूलाई कहिले पनि मुख्यमन्त्रीको रूपमा चाहिँ अगाडि सारिनँ तर यो अब सबैलाई थाहा चा, छ चासो राख्नेहरू धेरै अकल्पनीय घटनाहरू घट्ने दौरानमा गठबन्धनको सरकारहरू विभिन्न ठाउँमा बन्ने दौरानमा र भागबन्ड गर्ने दौरानमा प्रदेश एकको सरकार चाहिँ हाम्रो नयाँ पार्टीको भागमा पऱ्यो त्यसको सिनियर नेता म भएको हुनाले त्यो जिम्मेवारी मैले सम्हाल्नुपर्ने अवस्था आइलागेको छ त्यतिखेर नेकपाको के पारा देखेर तपाईँले जोगी बन्न मन लाग्यो भनेर भन्नुभएको थियो मैले यहाँ अगाडि राखेको पुस्तकमा पनि मेरो विचारहरू अलिक अगाडिदेखि नै खास गरी अघिल्लो बहुदल छयालिस सडचालिसको बहुदल आइसकेपछि यतादेखि नै विद्यार्थी सङ्गठनहरू राजनीतिक पार्टीहरू यो मूल्य मान्यताबाट स्खलित हुँदै गइरहेको थिए त्यस कारणले गर्दाखेरि का अब मलाई त्यति बेलादेखि नै ठिक ढङ्गले पार्टी विद्यार्थी राजनीति गइरहेको थिएन भन्ने लागेको र त्यसको एक हिसाबले पराकाष्ठ बाहिर भन्दा एउटा भन्ने अथवा हिजो चाहिँ अब यो परिवर्तनको लागि विभिन्न मिठा कुराहरू गर्ने तर आफू सत्तामा आइसकेपछि फेरि चाहिँ गल्तीहरू एकपछि अर्को चाहिँ दोहोऱ्याउँदै अथवा त्यसलाई बढाउँदै लगेको हुनाले मलाई चाहिँ एक खालको अब त्यो फ्रस्ट्रेसन भन्नुभन्दा पनि एक खालको चाहिँ त्यो आत्मबोध त्यसको समीक्षा मैले चाहिँ अगाडि राखेको हो नेकपाको पारा त्यस्तै थियो अनि त्यो परिस्थिति हेरेरै तपाईँले जोगी भन्ने इच्छा गर्नुभएको हजुर मैले चाहिँ राजनीतिबाट अब यो वास्तवमा यो चाहिँ कति झुक्याउने अब जनतालाई मिठो कुरा गर्ने चुनावको बेला लिखतमा तर काम चाहिँ जनताको पक्षमा नगर्ने व्यक्ति आफू बन्नको लागि मात्रै चाहिँ अब जुन प्राप्ति भएको छ त्यसलाई उपयोग गर्ने यस कारणले गर्दा का अब राजनीति छोडेर रा, बाहिर नै चाहिँ बरु चाहिँ यो कम्तीमा एउटा आत्मस्व सन्तुष्टि हुन्छ भन्ने त्यसलाई मैले सङ्केत गर्न खोजेको हुन्छ त्यो तत्कालीन त्यो जोगी मनस्थितिबाट एकाएक प्रदेश नम्बर एकको मुख्यमन्त्री हुँदै गर्दाखेरि तपाईँले त्यो शपथ ग्रहण गरिसकेपछि आफूले अभिव्यक्ति गरेको कुरा सम्झना छ के भन्नुभएको थियो मुख्यमन्त्री हुँदै गर्दाखेरि ठ्याक्कै त छ अब सम्झाए सम्झना म तपाईँलाई सम्झाउँछु सम्झ। सम्झ। मुख्यमन्त्री हुँदा तपाईँले के भन्नुभएको थियो बजेटलाई सही प्राथमिकता चाहिँ दिएर त्यसमा चाहिँ हामी विनियोजन गर्नेछौँ अब कतिपय चुवाटको अवस्थाहरू भ्रष्टाचारका दुरुपयोगका अवस्थाहरू त्यसलाई अन्त्य गर्नेछौँ अब चाहिँ नियमित रूपमा अब शान्ति सुरक्षालाई व्यवस्थित गर्ने सुशासन दिने यी कामहरू चाहिँ रहने नै छ के के गर्नुभयो शपथ ग्रहणपछि यो सार्वजनिक रूपमा गरेको अभिव्यक्ति सँग मेल खान्छ अहिलेको काम त्यसमा अब मेल खाने नै छ खास गरी हामीले बजेटको सही ढङ्गले त्यसको विनियोजन गर्छौँ सदुपयोग गर्छौँ भन्नेको त्यहाँ भनेको भने रहेछु खास गरी अघिल्लो सरकारको एउटा त्यसलाई नियतमा म जोड्दिनँ तर पनि केही एउटा त्रुटिको रूपमा चाहिँ बजेटहरू एकदमै सानो सानो काममा छरेर त्यसले देखिने उपलब्धिमूलक कामहरू भएन एउटा त्यसपछि प्राथमिकता हामीसँग सीमित चाहिँ प्राथमिकता छ सबै हामी, सब हामी गर्न सक्दैनौँ त्यसो हुँदाखेरि सही छनौट गर्नुपर्ने गर्ने नगर्नुपर्नेलाई अहिले छोडेर जानुपर्ने त्यो कुराहरू चाहिँ नभएको अवस्था थियो त्यसलाई हामीले चाहिँ करेक्सन गरेका छौँ अब शान्ति सुविस्ता आदि इत्यादिको कुरा त त्यो चाहिँ एउटा सरकारको नियमित दायित्व हो म तपाईँलाई अलिकति औँलाइदिन्छु तपाईँले मुख्यमन्त्री हुनु अघि आफ्नै पार्टीको सरकार हुँदा चाहिँ सरकारले खास ठोस काम केही पनि गर्न सकेन मितव्ययी पनि हुन सकेन भन्दै प्रदेशसभाभित्र र बाहिर प्रशस्त आलोचना गर्नुहुन्छ तर मितबिताको त्यस्तो चर्को नारा लगाउने राजेन्द्र रा राई जब मुख्यमन्त्री तपाईँ आफू हुनुभयो तपाईँ आफैले त्यो पदमा सायद टिकिरहनका लागि सातवटा भएको मन्त्रालयलाई फुटाएर भागभन्डा मात्रै गर्नका लागि हामीले तिरेको करलाई दोहन गर्नका लागि तेह्रवटा मन्त्रालय बनाइदिनु भयो यो झलक्कै हेर्दा चाहिँ त्यस्तो लाग्छ तर खास गरी त्यो मन्त्रालय विभाजन गर्ने काम चाहिँ अगाडि नै गर्नुपर्थ्यो किनभने एउटै मन्त्रालयमा धेरै खा प्रकृतिका काम गर्नु चाहिँ गाबेर रा, खापेर रा राख्दाखेरि त्यो काम चाहिँ कुशलतापूर्वक हुन सक्दैन भ्याउँदैन पनि बहु चाहिँ अब प्रकृतिका कार्यक्रम एउटै जनशक्तिले एउटै मन्त्रालयले गर्न पनि सक्दैन त्यसले गर्दाखेरि उता चाहिँ राम्रोसँग काम हुन सक्दैन थियो त्यस कारणले गर्दाखेरि यो अगाडि नै हुनुपर्ने काम हामीले तर जसलाई सङ्घीयता मन परेको थिएन हजुर जसलाई यो तिन तहको सरकार मन परेका थिएन तिनले प्रदेश सरकारलाई चाहिँ कसरी दोष लगाउँथे भने स्थानीय सरकार चाहिँ जनताको घर दैलोको एउटा सिंहदरबार भयो सङ्घीय सरकार छँदैछ बिचको प्रदेश सरकार चाहिँ पार्टीका आफ्ना पुराना कार्यकर्तालाई आसेपासेलाई यसो तह लगाउने जागिर दिने एउटा तह मात्रै भयो यसले न माथि न तल कतै पनि प्रभावकारी रूपमा समन्वयकारी भूमिका खेल्न सकेन भनेर टिप्पणी गर्नेहरू जो संहिताको विरोध गर्थे तिनका लागि त तपाईँले अरू मलजल गर्नुभयो होइन अरू मन्त्रालय फुटाएर अरू खर्च बढाएर अरू कार्यकर्तालाई तह लगाउने कुर्सी जोड दिएर होइन मैले अघि अलिकति तर्क गरेँ अब यसलाई अलिकति तथ्यमा जाने भने पनि त्यो ठुलो खर्च बढ्दैन uh, खास गरी सांसद र मन्त्रीको तलमा ठुलो अन्तर हुँदैन चाहिँ अब त्यसपछि अफिस को चाहिँ जुन सेटिङ गर्नुपर्ने छ त्यो हामीले सबै सरकारी चाहिँ मन्त्रालय चाहिँ घरहरूमा नै त्यो अफिसको सेटिङ तेह्र करोडभन्दा बढीको फर्निचर किन्नु भएको छ यसलाई अर्को ढङ्गले हेर्नुपर्छ कि लाभ कति भयो खास गरी अब हामीले कुनै पनि एउटा हामीले चाहिँ उद्योगमा पनि मजदुर थपिसकेपछि त्यसको खर्च त बढ्छ तर त्यो मजदुरले खर्च भएको भन्दा बढ्ता लाभ दिन सक्छ तर भन्न सकिन्छ तपाईँसँग एउटा मन्त्रालय हुँदाखेरि के के काम गर्न अप्ठ्यारो थियो तपाईँले ती मन्त्रालय फुटाएर सातवटा मन्त्रालयले तेह्रवटा बनाइसकेपछि मैले यी चारवटा कामहरू प्रभावकारी रूपमा गर्न सकेँ भनेर लिस्ट गर्न सक्ने स्थिति छ गरेकै कामलाई पनि उदाहरण दिन सकिन्छ र त्यसलाई एउटा सैद्धान्तिक रूपमा भन्ने भने जस्तै एउटा मन्त्रालयमा स्वास्थ्यको शिक्षाको महिला बाली, बाल बाल बालिकाको खेलकुदको गर्दाखेरि एउटा स सचिवै भन्यो त्यसको एउटा चाहिँ कर्मचारी लाइनबाट नेतृत्व गर्ने सि सचिव मन्त्री त्यो बहुविधाको ऊ जानकार हुन सक्दैन अब जस्तै अब यहाँ के छ भने अर्को पर्यटन वनको पनि त्यहीँ छ उद्योग पनि त्यहीँ छ पर्यटनको संस्कृतिको त्यो चाहिँ न कर्मचारीहरू बहुविधाको ज्ञाता हुनसक्छ मन्त्री त्यसले गर्दाखेरि काममा कुनै पनि चुस्तता दुरुस्तता आउन सक्दैन र अहिले चाहिँ हामीले कम्तीमा पनि यो मन्त्रालय विभाजन गरिसकेपछि यसलाई चाहिँ एक दुईवटा उदाहरण प्रस्तुत गर्ने भने हिजोका दिनमा जस्तो सुकै राम्रो काम गरेको बेला पनि चाहिँ खर्च प्रतिशत भनेको चाहिँ पैँसठीको हाराहारीमा थियो भने अहिले हामी असी प्रतिशतको हाराहारीमा हामीले चाहिँ विनियोजन गरेको बजेटमा आउँछु बजेटमा आउँछु मैले तपाईँलाई अघिको प्रश्न सोध्न खोजेँ के भने यो बोली र व्यवहारमा कहाँ फरक भयो भने पहिलेका मुख्यमन्त्री शेरदन राईले भन्नुभयो कि म त यो पिर्कामा अथवा गुन्द्रीमा बसेर काम गर्छु भन्ने मान्छे त्यसरी भाषण गरेका मान्छे उनले एकतिस करोड रुपियाँको फर्निचर मात्र किन्नु भएको रहेछ तपाईँ आफू पनि म अति धेरै मितवेयता अप्नाउँछु भन्ने मान्छेले पनि एक करोड बाह्र लाख रुपियाँ भएको छ अब म बजेट को प्रसंग में आत वर्ष तब ले, ले को प्रदेश सरकार ने बत्तीस अर्ब छियालिस करोड़ बयानबे लाख बजेट लिया संघीय सरकार ने दुई अर्ब चार करोड़ एक्वन लाख रुपया सशर्त अनुदान दिए कुल बजेट तप चौतीस अर्ब ए्वन करोड़ तिरचालीस लाख तर बजेट जेठ मशांत खर्च हेरने हो बनी। जम्मा बीस अर्ब मत्र खर्च अथवा उन्ठी दशमलव अंठा प्रतिशत पुँजीगत खर्च सन्ताउन्न दशमलव बैसठी प्रतिशत मात्र भएको छ दुई प्रतिशत मात्र भएको छ यसो हेर्दाखेरि यस्तै खालको अनुमान गरे हो हामीले प्रदेश सरकारहरूबाट अब यो अब यो ट्रेन प्रवृत्ति राम्रो नराम्रो भनेर भन्न सकिएला तर कस्तो छ भने यो अन्तिम आर्थिक वर्षको अन्तिम महिना अथवा अन्तिम त्यो च चै चौमासिकमा चाहिँ बढ्ता चाहिँ कामहरू हुने अनि त्यसको भुक्तानीहरू हुने गर्दछ त्यस कारणले अब काम धमाधमा भइरहेको छ त्यसको भुक्तानी हुन बाँकी छ त्यो भुक्तानी चाहिँ हुने बित्तिकै यो खर्च प्रतिशत चाहिँ मैले भनेको असीको हारा चाहिँ हारा असारै विकास त्यसैले भन्छ भन्ने यो चाहिँ यसै गरिन्छ तर अब त्यो परिस्थितिले पनि तेस त्यस्तै बनाइन्छ तर अर्को एउटा महत्त्वपूर्ण पक्ष थियो कि आंतरिक स्रोत को परिचालन तर इसे हेमंत सब प्रदेश आज हमी हरेक प्रदेश को समीक्षा करने तह में तो पुग इस कार्यकाल सकने लगे ते भर में एक नंबर बड़े मैं सुरू करें तो रिव्यू भी करम यो खाले रिव्यू समीक्षा करम आज को संवाद में कि इस मार्ग प्रशस्त करोस्ट कई लर्ंग्स को रिफ्लेक्शन भी होस् भ्यू आन्तरिक स्रोतको अवस्था चाहिँ किन उस्तै छ आजसम्म कुनै पनि प्रदेशको सरकारको ल सरकारहरूले आफ्नो लक्ष्यअनुसार राजस्व सङ्कलन गरेको अवस्था देखिएन यसमा यसमा कारण के रहेछ के कारण छ एउटा कस्तो छ भने जनशक्ति नै पनि हामीलाई अपुग छ त्यो जनशक्ति अपुग हुनु चाहिँ कस्तो छ भने केन्द्रले यो कर्मचारी जनशक्तिको समायोजन अहिलेसम्म टुङ्गाइसकेको छैन टुङ्ग्यो भनिसकेको छैन त्यो नहुनु बित्तिकै अब हामीले हाम्रो तरिकाले कर्मचारीहरू भर्ती गर्न सक्ने एउटा अवस्था रहेन दोस्रो माथि चाहिँ सङ्घीय यो निजामती कर्मचारी ऐन नबनेको हुनाले हामीले हाम्रो ऐन बनाउनु पाइएको छैन त्यसमा अहिले पनि पचास प्रतिशतभन्दा कम हामीले चाहिँ कर्मचारीहरू लिएर जनशक्ति लिएर काम गरिरहेका छौँ एउटा महत्त्वपूर्ण चाहिँ यो यो यसले पनि असर गरिरहेको छ ओके एउटा ऐन र एउटा कर्मचारी अभाव भन्नुभयो अर्को एउटा प्रादेशिक गौरवको आयोजना भनेर तपाईँहरूले घिना घाट विराट चोक सडकलाई ले, चार लेनको बनाउनु सुरु गर्नुभयो भन्नु के भयो भने हामी यो अठत्तर सालको असार मसन्तसम्ममै निर्माण सक्छौँ भनेर भन्नुभयो तर आज उनासीको असारको मध्यमा छौँ हामी तर काम हेऱ्यो भने एक तिहाई काम गर्न बाँकी नै छ भनेको समयमै सक्छु भनेको समयको पनि एक वर्ष बितिसक्यो यसलाई तपाईँले समयमा सक्नलाई कुन ऐनले रोक्यो कस्ता कर्मचारी नभएर रोक्यो यसमा चाहिँ अलिकति पूर्ववर्ती सरकारको समीक्षा र मैले गरेका आलोचना यसले चाहिँ आकृष्ट हुन्छ चा। ओके खास गरी मैले चाहिँ हामी म लगायत केही सांसदहरूले त्यति बेला के एउटा आलोचना अथवा सरकारलाई सुझाव दिएका थियौँ भने हामीले हाम्रो आर्थिक हैसियतभन्दा बढी कामहरू हामीले थाल्दैछौँ जस्तै हरेक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा पिच यस्तै ठुला आयोजनाहरू अनि धेरैभन्दा धेरै चाहिँ सडक पुलहरू त्यसलाई हामीले हिसाबै गरेर हाम्रो वार्षिक पुँजीगत चाहिँ बजेट यति छ यसको लागत यति हुन्छ त्यस कारणले हामीले यो चाहिँ समयमा सम्पन्न गर्न हामीलाई अप्ठ्यारो हुन्छ भनेका थियौँ यसैको परिणति चाहिँ यो भयो खास हामीले धेरै योजनाहरू ठेकामा लगाएको हुनाले त्यसलाई थोरै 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 पैसा मात्रै छुटाउन सक्ने अवस्था भएको हुनाले यसमा पनि हामीले चाहिँ जति छुटाउनु पर्ने पैसा छुटाउन सकिएन ठेक्दाले काम नगरेको भन्ने भन्दा पनि पैसा नै कम छुटाउनु छुटाइएको हुनाले यो काम चाहिँ अगाडि बढ्न सकेन अब एक त्यही भन्दा त अब कमै त्यसको चाहिँ सम्पन्न गर्नुपर्ने चाहिँ बाँकी छ चा त्यसलाई हामीले यही आर्थिक वर्षमा नै सम्पन्न गर्ने लक्ष्य राखेका छौँ सम्भवतः अब यही आर्थिक वर्ष तर तपाईँले अघिल्ला मुख्यमन्त्रीलाई जे दोष दिनुभयो त्यो उहाँ माथि जुन रोग थियो भन्दै हुनुहुन्छ त्यो रोग चाहिँ तपाईँ आफूले पनि सर्लकै आफूलाई सार्नुभयो तपाईँले पनि त्यही गर्नुभयो नि होइन जस्तो तपाईँले पनि आफ्नो समयभित्रै अथवा यही एक वर्षभित्रमा सबै सबै बहुवर्षीय कार्यक्रमहरू सम्पन्न गर्ने यो आर्थिक वर्षमा भनेर घोषणा गर्नुभयो आगामी आर्थिक वर्षमा सक्ने भनेर घोषणा गर्नुभयो सबै बहुवर्षीय कार्यक्रमहरू छुट्याउनु भयो पैसा तर्फ एक्काइस अर्ब पचास करोड रुपियाँ छुट्याउनु भयो कतिवटाका लागि छैसठीवटा बहुवर्षीय सडक मात्रै यो हेर्दाखेरि त त्यही रोग देखियो यो पनि समयमा सकिने भएन यसो हेर्दा त सिधै निर्वाचनलाई मात्रै प्रभाव पार्न प्रभाव पार्न गरे जस्तो देखिएन मुख्यमन्त्रीज्यू हामीले सबैलाई भनेका छैनौँ त्यहाँ चाहिँ शब्दमा त्यो मैले आज बिहान पनि पढेको थिएँ हामीले चाहिँ सकेसम्म सबैलाई सक्ने हाम्रो लक्ष्य हुनेछ त्यसको लागि हामीले चाहिँ हाम्रो हैसियत अनुसारको महत्त्वका साथ बजेटिङ पनि गरेका छौँ र सबै नभए पनि अधिकांश चाहिँ चा। सम्पन्न हुनेछ चा। र हामीले त्यसमा एउटा जिम्मेवारी चाहिँ के चाहिँ जिम्मेवारीका साथ के बजेटिङ गरेका छौँ भने हिजोको सरकारले अलिक कम कम मात्रै यो चाहिँ बहुवर्षीय ठेक्का लागेका चाहिँ योजनाहरूलाई छुट्याउँथ्यो भने र नयाँमा चाहिँ बढी हात हाल्थ्यो भने हामीले नयाँमा चाहिँ धेरै हात हालेका छैनौँ यो पुरानोमा नै बढी पैसा हामीले चाहिँ छुट्याएका छौँ यसमा हामीले यो अघिल्लो हामीले सरकारमा आइसकेपछि भने हामीलाई धेरै ठुलो चाहिँ चाप थियो कि केही न केही योजना नयाँ सरकार आइसकेपछि दिनुपर्छ भनेर चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ हामीलाई त्यस्तो चाहिँ दबाब हुँदा पनि हामीले त्यो काम नगरिकन हामीसँग जति पैसा थियो त्यसलाई यही बहुवर्षीय ठेक्कामा नै हामीले थपिदिउँ हामीलाई केन्द्रले पनि सङ्घले पनि केही पैसा दियो त्यो पैसा पनि हामीले गाउँमा चाहिँ टु योजना टुक्रियाएर हामीले हालेनौँ त्यो पैसा र तर मसँग सूची छ तपाईँले तपाईँ आफैले बजेट मार्फत सरकारले एक पालिकामा एक उत्पादन प्रत्येक वडामा बर्थिङ से बर्थिङ सेन्टर भनेर स्थापना गर्ने घोषणा गर्नुभयो त्यसको भलिभाती जानकार तपाईँ आफै हुनुहुन्छ तपाईँले पहिले मुख्यमन्त्रीसँग जोडिएको कार्यक्रमको विरोध र आलोचना गर्नुभयो तपाईँ आफैले मुख्यमन्त्रीसँग जनता कार्यक्रम भनेर एक करोड रुपियाँ छुट्याउनु भयो त्यतिले पुगेन तपाईँलाई प्रदेशसभाका सदस्यहरूलाई विकास निर्माणमा काम नलगाउने भनेर ठुलो बहस छलफल भयो सङ्घीय रोग थियो त्यो त्यो रोग जस्ताको तस्तै तपाईँले त्यतापट्टि सार्नुभयो यताको रोग लगेर त्यहाँ पनि विकास निर्माणको काम गर्ने गरी आफ्ना प्रदेश सभाका सदस्यहरूलाई नब्बे करोड रुपियाँ विनियोजन गर्नुभयो यो चित्त बुझाउने ठाउँ त खास खासै पनि देखियो त अब धेरै ठुलो बहसको विषय होला तर यो यसको म चाहिँ पक्षमा छु र अहिले त चाहिँ के भने रेकर्डमा चाहिँ हेर्ने हो भने सबैभन्दा बढी चाहिँ करिब करिब अब अब इर केही इरर नै भन्न सकिन्छ नभए अन्ठानब्बे प्रतिशत ख चाहिँ खर्च चाहिँ यो सांसदले जुन विनियोजन गर्ने पैसाको हुन्छ र त्यसको सम्पूर्ण रूपमा त्यसको चाहिँ सदुपयोग हुन्छ र हाम्रो के छ भने यो विकासै काममा मात्रै त्यो खर्च गर्न पाउने त्यसको प्रावधान छ त्यसो हुँदाखेरि यो चाहिँ सम्पूर्ण रूपमा सदुपयोग हुने चाहिँ चाहिँ खर्च भएको हुनाले यसलाई चाहिँ आलोचना गर्न मिल्दैन तपाईँ माथि लागेका आक्षेपहरू हुन् हामीले लिएर आउने प्रश्नहरू चाहिँ तपाईँहरूले जे भन्नुभयो जे जति पुरा भयो भएन तपाईँले घोषणा गरेका कार्यक्रमहरू यसरी चेकलिस्ट बनाएर सोध्ने त हाम्रो दायित्व नै हो अर्को चाहिँ तपाईँले अघि कर्मचारीलाई अथवा ऐनलाई दोष लगाउँदै गर्दाखेरि विधेयक अधिवेशन भनेर चिनिने गत हिउँदे अधिवेशनमा एउटा पनि ऐन नबनिकन सकियो होइन कार्तिक सोह्र गते मुख्यमन्त्री नियुक्त भए पनि एउटा पनि विधेयक पारित नगरीकन अधिवेशन चैतमा अन्त्य भयो नि होइन र और... यस्तो भयो त्यो त्यसको लागि चाहिँ कहाँ ऐन कहाँ कर्मचारी ती विधेयक ती विधायकहरू जो प्रदेशसभाका सदस्यहरू जो जो ऐन बनाउन आइरहेछन् तिनले ऐन बनाउन सक्दैनन् एउटा ऐन एउटा अधिवेशनमा तपाईँ तिनलाई नब्बे करोड रुपियाँ छुट्टाइदिनु छुट्याउँदै हुनुहुन्छ विकासका लागि अनि तपाईँ म चाहिँ त्यो पक्षमा हुनुहुन्छ तिनले पैसा पाउनुपर्छ विकास गर्न पाउनुहुन्छ भन्दै हुनुहुन्छ काम कसको यस्तो छ यो ऐनकै विषयमा चाहिँ कस्तो छ भने हामीलाई चाहिने ऐनहरू मोटामोटी हामीले बनाइसकेका छौँ अच्छा यसमा पनि प्रदेश एक चाहिँ सबै प्रदेशहरूभन्दा बढी ऐनहरू बनाउन चाहिँ अब अग्रणी छ सबैले भन्दा बढी ऐन बनाएको छ हामीलाई चाहिने चाहिँ प्रायः सो ऐन बनाइसकेको हुनाले अब हामीले थोरै मात्रै ऐन बनाउनु पर्नेछ त्यो ऐनहरू चाहिँ खास गरी अब केन्द्रसँग आश्रित भएको हुनाले केन्द्रले चाहिँ अब हामीलाई ऐन बनाइदिएको अवस्था छैन एउटा पाटो दोस्रो चाहिँ हिउँदे अधिवेशन भने पनि दसैँ अगाडि नै त्यो अधिवेशन सुरुवात भएको थियो र रा। केही राजनीतिक अस्थिरताले गर्दाखेरि त्यो कन्टिन्यू हुन सकेन र अब जति बेला हामीले चाहिँ संसद सुरुवात गऱ्यौँ त्यति बेला चुनावले हामीलाई छोपिसकेको हुनाले चुनावमा जा चाहिँ जानुपर्छ भन्ने सबै मानवजीवहरूको पक्ष प्रतिपक्षको मानवजीवहरूको चाहिँ त्यस्तो चाहिँ चाहना भएको हुनाले हामीले त्यो ऐनलाई चाहिँ हामीले केही ऐनहरू हामीले प्रस्तुत गरिसकेका थियौँ पास गर्ने प्रक्रियामा थियो तर सबै सांसदहरूको चुनावमा जानुपर्छ भन्ने एउटा चाहिँ चाहिँ चाहना पनि परिस्थितिको त्यस्तै माग भएको हुनाले हामीले त्यसलाई चाहिँ हामीले चाहिँ स्थगित गऱ्यौँ अथवा टुङ्ग्यायौँ त्यसको मतलब के हो भने फेरि हामीलाई ऐन खाँचो भएको थियो भने होइन त्यो ऐन फेरि बर्खेमा ल्याएर अहिलेको बजेट अधिवेशनमा ल्याउँदा पनि त्यसले नबिग्रिने भएको हुनाले हामीले त्यसो गरेको हो ओके मैले तपाईँको सजिलोको लागि अर्को एउटा काम गरिदिएको छु जुन हाम्रो धर्म हो हाम्रो धर्म हुन्छ नि नेतासँग जनता जोड्ने जनताको अपेक्षाहरू शासक कहाँ पुर्याउने तिनको गुनासोहरू लाने भने जस्तै तपाईँहरू आफै कति अन्तरसम्वादमा हुनुहुन्छ आफ्ना प्रदेशका नागरिकहरूसँग थाहा छैन तर तपाईँका प्रदेशका नागरिकहरूले तपाईँलाई केही प्रश्न सोधेका छन् आजको कार्यक्रम okay. तपाईँ मुख्यमन्त्री भइसकेपछि यहाँको शेर्पा र बौद्ध धर्म संरक्षणको लागि के के गर्नुभयो प्रदेश नम्बर एकका मुख्यमन्त्रीज्यूलाई प्रश्न त साह्रै धेरै नै छ अब यतिन्जेल चाहिँ लामो समयसम्म चाहिँ बितिसक्यो तर प्रदेशको नामाङ्कन अहिलेसम्म किन हुन सकेन प्रदेश नम्बर सके एकमा सामाजिक विकास मन्त्रालय अन्तर्गत महिला विकास शाखाहरू चाहिँ खोल्ने सम्भावना छ कि छैन यो जिज्ञासा मैले हजुरसँग राख्न चाहे घर कसैको घर पहिरोले लगेका छन् कसैको खोलाले तान्न लागेका छन् त्यही भएर अलिकति हामीलाई गाह्रो छ मन्त्रीज्यू अब हामीले त अब हजुरको बाटो हेरेको पाँच वर्षको कार्यकालसम्म पनि एउटा धन प्रदेश नम्बर एकलाई किन नामाकरण गर्न सक्नु भएन ना? प्रदेशको नामाकरण अहिलेसम्म नगर्नु किन गरेर मात्रै आफ्नो सार्थक दिनु पर्यो धेरै जनताहरूको भनाइ छ प्रदेश सरकार चाहिँदैन तपाईँको धारणा के छ त मुख्यमन्त्रीज्यू सदरमुकाम दिक्तेलबाट प्रदेश मुकाम सम्म जाने कुनै स्थायी बाटोहरू सुचारू छैनन् यस अवस्थामा हजुरले यो जिल्लाको सडक विकासको निमित्त के सोचिरहनु भएको छ स्वास्थ्यको क्षेत्रमा आजसम्म हामीले हेली चार्टर गरेका छौँ एउटा साधारण हेपिन्डिसाइड चाहिने एभर्सनका केस जस्तो डेलिभरी केस यी केसहरूकोमा पनि हामीले हेलिकप्टर चार्टर गरेर आएका छौँ माननीय मुख्यमन्त्रीज्यू तपाईँले यो प्रतिबद्धता मलाई कहिलेसम्म दिनुहुन्छ हामीलाई जो बर्खा विभिन्न महामारी आएका थिए ती महामारीमा चाहिँ गरिब विपन्न सीमाङ्कृतहरूको डाटा नभएपछि उहाँहरूको ज्यानैसम्म गएको अवस्था छ उहाँहरूले त्यस्तो सही उपचार या सही राहत नपाएको कारण त्यस्तो गरिब सीमाङ्कित समुदायहरूको लागि कस्तो तथ्याङ्कहरूको योजना सङ्कलन गर्नलाई चौधवटा जिल्लाको चाहिँ गर्नुभएको छ त्यो मेरो प्रश्न हो के भन्नुहुन्छ <laughs> धेरैवटा प्रश्नहरू आए सबै सम्झना पनि गाह्रो हो तर म मोटामोटी र ठुलो चाहिँ मैले सम्झेर जवाफ दिने कोसिस गर्छु अब नामको बारेमा प्रश्नकर्ताहरूसँग मेरो पनि सहमति छ तिन तिनजना हेर्नुहोस् सात प्रदेशमध्ये छवटा प्रदेशले आफ्नो प्रदेशको नाम राखिसके हजुर तपाईँहरूलाई भन्नका लागि चाहिँ प्रदेश नम्बर एक एक नम्बर भनेर भनिने अनि त्यो प्रदेशले तिन तिनवटा मुख्यमन्त्री पाउने तिन तिनजना आज आफ्नो प्रदेशको नाम पनि राख्न नसक्ने भनेपछि प्रदेशसभाका <clears throat> सदस्यहरू तलब मात्रै खान आउँछन् त्यहाँ तिनले अरू केही गरे भनेर पत्याउने आधार के यसमा अलिकति छुट्याएर मेरो आफ्नो पनि चाहिँ पोजिसनलाई छुट्याएर पनि हेर्नुपर्ने अवस्था छ योभन्दा अगाडि चाहिँ म दल चाहिँ संसदीय दलको एउटा सदस्यको रूपमा मात्रै थिएँ दलको नेताको अवस्था थिएन त्यसो हुँदाखेरि मेरो चाहिँ अब धेरै भूमिका हुन सक्ने अवस्था थिएन दलभित्र हामीले लगातार रूपमा नाम टुङ्गेको लगाउँ यो चाहिँ लज्जास्पद भयो भनेर आवाज उठाइरहेको अवस्था हो खास गरी त्यति बेला अब संसदभित्र नेकपाको आफैमा दुई तिहाइभन्दा बढी सांसदहरू थिए त्रिसट्ठीले दुई तिहार हुन्छ अडसट्ठी सांसदहरू नेकपामा रहेको अवस्था थियो तर त्यति बेला नेकपाले नाम राख्ने कुरामा खासै चासो र पहल गरेन त्यसले गर्दाखेरि नाम रहन सकेन ना। अब यो कुरा एउटा चाहिँ सांसदको रूपमा र एउटा पार्टीको अब चाहिँ त्यहाँ भएका सांसदहरूमध्येमा एउटा सिनियर चाहिँ नेताको रूपमा म यसको चाहिँ जिम्मेवारी लिन्छु त्यसको चाहिँ म हिस्सेदारी लिन्छु पक्ष प्रतिपक्ष नै चाहिँ अहिले चाहिँ के भने अनौपचारिक छलफलमा जस सकिन्छ सर्वसम्मतले सकि चाहिँ त्यस्तो सर्वसम्मत भएन भने पनि भोटिङको प्रक्रियाबाट नाम टुङ्गिनुपर्छ भनेर हाम्रो सहमति भएको छ अर्को सहमति भनेको चाहिँ पहिला यो बजेट त्यसपछि यो चाहिँ मन्त्रालयगत विनियोजनको छलफल सकौँ पास गरौँ त्यसपछि हामी नामको छलफलमा जुटौँ भन्ने सहमति भएको हुनाले हामी यसपटकको अधिवेशनबाट चाहिँ नाम दिन्छौँ तपाईँलाई हेरिरहेको दर्शकलाई त्यस्तो कुनै वचन दिन सक्नुहुन्छ कि हामी आगामी यति महिनासम्ममा प्रदेश नम्बर एकले आफ्नो नाम पाउँछ अब यही अधिवेशन भनिसकेपछि यो अधिवेशन चाहिँ अब साह्रै लामो जाँदैन किनभने अघि मैले भनिसकेँ ऐनहरू बनाउनु धेरै छैन केही सीमित ऐनहरू चाहिँ क्युमा चाहिँ छन् ती ऐनहरू पास गर्न धेरै समय लाग्दैन त्यस यो अधिवेशन छोटो हुन्छ छोटो हुनुबित्तिकै हामीले चाहिँ साउनको दस पन्ध्रभित्रमा हामी नाम दिन्छौँ अब त्यहाँ अरू धेरै प्रश्नहरू तपाईँलाई त त्यही नामैमा पनि च्यालेन्ज छ नि त फेरि तपाईँले त मुख्यमन्त्री मात्रै होइन प्रदेश नम्बर एकको चाहिँ नाम मैले राख्न सकिनँ भने म देशै छोड्छु भनेर पनि भन्नु हो अलिक भावुक भएर तपाईँले त मुख्यमन्त्री मात्रै होइन प्रदेश नम्बर एकको चाहिँ नाम मैले राख्न सकिनँ भने म देशै छोड्छु भनेर पनि भन्नु हो अलि भावुक भएर त्यसको अलिकति होइन म भावुक को, चाहिँ कहिले पनि हुन त्यसरी म उति जहिले पनि मैले बोल्दाखेरि त्यसको जिम्मेवारी लिने गरी चाहिँ म चाहिँ बोल्ने गर्दछु मैले चाहिँ के भनेको भने नामको सन्दर्भमा हाम्रो पार्टीको पूर्ववर्ती निर्णय चाहिँ के छ भने बहुपहिचानको कुरा छ त्यो खास गरी अब एमाले हुँदाको भनेर प्रश्न उठ्न सक्छ उठ्न सक्ला तर हामी यो पार्टी भनेको पुष्पलालले खोलेकै पार्टीको निरन्तरता भएको हुनाले त्यति बेलाका सबै चाहिँ निर्णयहरू हाम्रा पनि निर्णय हुन् एमाले हुँदाका निर्णयहरू हाम्रा पनि निर्णय हुन् किनभने हामी सहितको निर्णय हो त्यस कारण त्यो एमाले गरेका चाहिँ यो नामको सन्दर्भमा दुईवटा अधिवेशनले गरेको निर्णय चुनावी घोषणापत्रमा लेखिएका कुरा र विभिन्न केन्द्रीय कमिटीले गरेका निर्णय कार्यदल बनाएर गरेका निर्णयहरू चाहिँ बहुपहिचानको पक्षमा छ त्यसो हुँदाखेरि यो बहु पक्षमा उभिँदाखेरि मैले पार्टी नै छोड्नु परे पनि मुख्यमन्त्री नै छोड्नु परे पनि म तयार छु बहुपहिचानको पक्षमा उभिन्छु यदि पार्टीले अर्को फैसला गऱ्यो भने त्यो बेग्लै कुरा हो तर आजका मितिसम्म चाहिँ बहु पहिचानको पक्षमा उभिन्छु मात्रै भनेको हो तर यसमा फेरि लचकता के हुन्छ भने त्यो मेरो यो सुरुको चाहिँ चाहिँ मेरो चाहिँ उपस्थिति हो यदि सहमति अर्कोमा हुन्छ भने त्यो अर्कोमा पनि सबैले सहमति हुने खालको स्थिति हो भने त्यो लचकता अप्नाउने नाम चाहिँ दिउँ यहाँलाई व्यक्तिगत तहमा चाहिँ के नाम राख्दाखेरि चाहिँ ठिक होला जस्तो लागेको छ अघि नै मैले भने खास गरी अब त्यसमा के लुकाएर कुरा गर्ने होइन किराँतसँग जोडेर कुनै राख्नुपर्छ भन्ने मेरो चाहिँ भनायो तर तपाईँ जातीय मात्रै होइन तपाईँको उत्थान उदय त फेरि वर्गीय राजनीतिबाट होला पछिल्लो समय होइन अब यसको पछाडि धेरै तर्क गर्न सकिन्छ एउटा त म नाममै जान्छु तपाईँलाई उपयुक्त लागेको नाम, नाम। किराँत सगरमाथा अरू प्रश्नहरूको जवाब चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त्यो नागरिकहरूलाई विकासको स्वास्थ्यको महिला सशक्तिकरणको जुन विषयहरू उठाउनुभयो उहाँले होइन त्यो चलि नै राखेको छ गरि नै राखेका छौँ खास गरी अब त्यहाँ अब चाहिँ बौद्ध धर्म सम्बन्धी पनि अब चाहिँ त्यहाँ प्रश्न थियो त्यसमा हामीले चाहिँ हाम्रो पर्यटन संस्कृति मन्त्रालयबाट त्यो काम पनि भइरहेकै छ त्यसमा खास गरी अब अब गुम्बाहरू बनाउनको लागि चाहिँ हामी चाहिँ वर्षै पछि बजेट छुट्याउँछौँ धेरैवटा गुम्बाहरू बनाउने लगायतका कामहरू गर्छौँ त्यसपछि अब जुन अब हेलिकप्टरबाट बिमारीहरू चाहिँ उद्धार गर्नुपर्ने खालको सन्दर्भमा खास गरी अब त्यसमा अहिले प्र के सङ्घ सरकारले पनि त्यो चाहिँ अब हवाई एम्बुलेन्सका कुराहरू उठाएको छ अब प्रदेशको अलिकति आर्थिक अवस्थाले धेरै ठुलो कामहरू गर्न सक्ने अवस्था त छैन तर यो गर्भवती सुत्केरीहरूलाई चाहिँ एम्बुलेन्सहरू हामीले चाहिँ नि शुल्क चाहिँ सेवा दिने भन्ने खालका चाहिँ कुराहरू गरेका छौँ अब विकासै कामको सन्दर्भमा त अलिकति प्रसङ्गमा अघि पनि आइसकेको छ हामीले धेरैवटा कामहरू सुरुवात गरेका छौँ अब प्र प्रदेशको बजेट अलिकति सानो भएको हुनाले अहिले नै जनताको सबै आकाङ्क्षाहरूलाई त पुरा गर्न सक्ने अवस्था छैन तर प्रदेश सरकारले धेरैवटा बाटाहरू पक्की बा चाहिँ बाटाहरू त्यसपछि मुख्यमन्त्री ग्रामीण सडक भनेर चाहिँ एउटा निर्वाचन क्षेत्रमा चाहिँ दुईवटा त्यो चाहिँ पचासीवटा चाहिँ बाटाहरूको चाहिँ त्यो चाहिँ सुरुवात गरेको छ त्यसपछि सडक पुलहरूको सुरुवात गरेको छ लगायतका थुप्रै कामहरू चाहिँ गर्दै गएको छ र खास गरी अब यो पहिलो एकै एक कार्यकालमा धेरै चाहिँ अब सबै आकाङ्क्षा पुरा गर्न नसक्छ सकिँदैन तर तर यसो हेऱ्यो भने मानज्यू कि प्रदेशहरूसँग तुलना गऱ्यो भने अरू प्रदेशहरूको कि अलिक बढी साक्षरता अलिक बढी सचेतना भएको प्रदेश पर्छ यद्यपि त्यही प्रदेश सरकारले आफ्नो नाम आजसम्म राख्न सकेन मैले अलिकति अलिक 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 अलि रिफ्लेक्ट गर्नलाई यहाँलाई आग्रह गरेँ कि सङ्घीयता अथवा अन्तर सरकारको समन्वयको कुरा गर्दाखेरि हामी केही क्षमताको कुराहरू होला तपाईँले अघिल्ला पूर्ववर्ती सरकारहरूलाई दोस्रो लिने कुराहरू होला तर साँच्चै रिफ्लेक्ट गर्दाखेरि चाहिँ सङ्घीयता कार्यान्वयनको जग कस्तो बस्यो अथवा पहिलो कार्यकालमा हाम्रो कार्यान्वयनको पक्ष कस्तो रह्यो कसरी हेर्नुहुन्छ अब यो धेरै ठुलो प्रश्न हो अब खास गरी म व्यक्तिगत रूपमा चाहिँ सन्तुष्ट छैन अथवा यो अझ भन्ने भने यो संवैधानिक व्यवस्थादेखि नै म सन्तुष्ट छैन किनभने यहाँले अघि चाहिँ सुरुमा प्रसङ्गमा भने जस्तै अब सङ्घीय व्यवस्थामा चाहिँ अलिकति तल बलियो बनाउनु बनाउनुपर्छ अलिकति तल जिम्मा दिने विकासीय कामको पनि जिम्मा दिने त्यसपछि अन्य कामको पनि जिम्मा दिने भन्ने कुरा हो तर खास गरी अहिले तल अब बजेट पनि सानो बन्ने खालको अवस्था छ त्यसपछि कार्यक्षेत्र पनि थोरै तोकिएको छ अधिकारहरू पनि चाहिँ थोरै तोकिएको छ त्यसो हुँदाखेरि स्थानीय तह पनि बलियो बन्न सकेको छैन प्रदेश सरकार पनि बलियो बन्न सकेको छैन यसलाई अब कस्तो भने शान्ति सुव्यवस्था चाहिँ कायम गर्नु चाहिँ भन्ने एउटा जुनसुकै सरकारको पनि दायित्वभित्र पर्छ तर अब शान्ति सुबिस्ता शान्ति सुव्यवस्था कायम गर्ने मुख्य निकाय अब सिडिओ कार्यले सिडिओ अब चाहिँ प्रदेश सरकारसँग छैन अब चाहिँ प्रहरीहरू हुन् प्रहरीहरू छैन त्यसपछि अब विकासका यतिका अपेक्षाहरू अघि जनताले त्यहाँ धेरै अपेक्षाहरू प्रस्तुत गर्नुभयो साह्रै सानो बजेट बन्द छ त्यस हामीलाई राजस्व उठाउने क्षेत्र पनि थोरै तोकिदिएको छ माथि बाँडफाँडबाट पनि हामीलाई थोरै मात्रै अनुदान जान्छ त्यसो हुँदाखेरि यसलाई अलिकति व्यवहारसँग जोडेर भन्ने भने हाम्रो बजेटले त पाँच वर्षमा चौधवटा जिल्लामा एउटा एउटा पक्की बाटो बनाउनु पनि गाह्रो पर्छ त्यति सानो बजेट छ त्यसो हुँदाखेरि चाहिँ यो सङ्घीय यो व्यवस्था जस्तो ढङ्गले यसको जग बस्नु पर्थ्यो त्यसरी बस्न सकिरहेको छैन त्यो ढङ्गको काम हुन सकिरहेको छैन मुख्यमन्त्रीज्यू तपाईँले जति रिफ्लेक्ट गर्न खोज्नुभयो त्यो इमान्दार भएर गर्नुभएको भयो म तपाईँलाई प्रशंसा गर्न चाहन्छु अब यसमा मू निजी आचरण राजनीतिक संस्कार राजनीतिक खिच्चातानी या संग में देखिए कति हु उर्भ तो कति कारक बनो तो एक पच्चीस आँचु तर तक प्रसंग तब रह दल बहुमत को दल को, को प्रधानमंत्री होगा खी प्रधानमंत्री केपी शर्मा ओली ने प्रदेश सरकार संघ का यूनिटर होलोचना सङ्घीयता विरोधीको आक्षेप लाग्यो केही उहाँका अति धेरै समर्थकहरूले त्यसको बचाउ गर्न खोजे तर सङ्घीयता पक्षधरहरूले यो गलत सोच थियो भनेर भने तपाईँले भन्नुभयो व्यवहार पनि सङ्घले प्रदेशप्रति उद्धार हुन सकेको छैन भनेर भन्नुभयो त्यसलाई अलिकति फुकाइदिनुहोस् कि प्रदेशप्रति सङ्घको व्यवहार कस्तो छ अथवा सङ्घसँग समन्वय गर्न कति कति गाह्रो छ तपाईँहरूलाई इमान्दारबाट इमान्दारबाट अझै यसलाई अगाडिबाट समीक्षा गर्ने भने यो मूलधारका राजनीतिक पार्टीका शीर्ष नेताहरू जो संविधान लेख्ने बारेमा भने निर्णायक भूमिकामा रहे उहाँहरूले चाहेर बुझेर यो सङ्घीयतामा उहाँहरू जाने त्यति बेला हुनुहुन्न थियो एक खालको कम्प्रोमाइजमा जाँदाखेरि एक खालको चाहिँ सडकको दबावले गर्दाखेरि सङ्घीयतामा जाउँ है भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको हुनाले संविधान लेख्दाखेरि अन्य त्यस चाहिँ त्यो व्यवस्था त्यसका ऐन कानुनहरू निर्माण गर्दाखेरि त्यो सङ्घीय व्यवस्था जस्तो हुनुपर्ने त्यस्तो ढङ्गले उहाँहरूले लेख्ने प्रयासै गर्नु भएन त्यसो भएको तल थोरै अधिकार दिने फेरि पनि एकात्मक केन्द्रीकृत चाहिँ व्यवस्था <ाल> जस्तो हुनुपर्छ त्यही ढङ्गको उहाँले चाहिँ ऐन कारण मुखमा राम राम भने पनि खल्तीमा अरू केही रहेछ होइन अब करिब करिब जे होस् अब त्यसलाई भन्दा अब तितो होला होइन बढ्ता कटु होला तर सङ्घ तर नियत त तपाईँको त्यो बेलादेखि देखियो नि आज आएर सङ्घले तपाईँको अधिकारमाथि हस्तक्षेप मात्रै गरेको होइन कि तपाईँलाई डे वानमै सङ्घीयताको त्यो अवधारणा कार्यान्वयन गर्ने सिलसिलामा लेखनमै त्यहाँ झेली गरियो भन्दै हुनुहुन्छ नि त हजुर त्यहाँदेखि नै मिस्टेक भयो त्यसो भन्दाखेरि समीक्षा गरेर त्यो मिस्टेक होइन त्यो त झेल नै हो त्यो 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 मनोवृत्ति हो हजुर हा, अब जानेर नजानेर त्यस्तो चाहिँ व्यवस्था संवैधानिक व्यवस्था ऐन कानुनको व्यवस्था बजेटिङको व्यवस्था भएको छ अब त डर के छ भने त्यति मात्रले पुगेन कि अब डर के छ भने जुत्ति जो प्रदेशको तहमा प्रदेश सरकारमा थिए त्यस त्यसप्रति विश्वास गरेर अस्ति जोर रहे अब ती त सबै दौडेर अब यहाँ त खाना पाइने गर्ने गर्न सक्ने ठाउँ पनि केही रहेनछ खाने ठाउँ पनि रहेनछ अथवा आफ्नो ग्रोथ हुने रहेनछ अब म सङ्घै राजनीतिमा आउँछु भनेर रा फेरि त्यो पुरानो केन्द्रीकृत शासन प्रणाली अथवा त्यो मानसिकतामा फर्किन सक्ने ठुलो जोखिम पो बढेर गयो त होइन तपाईँहरू लगायतलाई कति ठुलो भयो भए चित्र मैले चित्रण गरेँ मनकै कुरा बोले जस्तो भयो होइन यो सबै आलोचनाको बावजुद पनि एउटा सबैलाई चाहिँ पराजित गर्ने एउटा जवाब चाहिँ के छ भने यो प्रदेश संरचना अथवा चाहिँ यो सङ्घीय चाहिँ प्रणाली सुरुवात भइसकेपछि विकासको योजनाको दामासाकरण भएको छ एकात्मक हुँदाखेरि केन्द्रीकृत हुँदाखेरि एउटा दुइटा मात्रै योजनाहरू अनि तदनुरूपको पैसाहरू जान्थ्यो भने प्रदेश एउटा बिचमा रहेपछि धेरैभन्दा धेरै योजनाहरू भन्दा धेरै दे चाहिँ पैसाहरू चाहिँ गएको छ तपाईँलाई म अर्को पनि एउटा अवसर दिन्छु जब म अक्सर सुरुवातमा केही अलिक समीक्षा गर्नको लागि अलिकति कठोर प्रश्नहरू राखे पनि अलिक तितो जस्तो लागे पनि त्यसका सकारात्मक पक्षहरू पनि हामी खोज्न प्रयत्न गर्छौँ ल भनिदिनुहोस् त्यसो भए जसले प्रदेश सरकार एकदमै धेरै यो खर्चालु भयो अथवा बोजिलो भयो भन्नेहरूका लागि तपाईँले देखेका सबल पक्ष संहिताका अथवा प्रदेश सरकारका अरू राम्रा पक्षहरू के के हुन् अरू के हुन्छ भने यो अब नजिकको सरकार भएको हुनाले अब जनताले पनि आफ्ना कुराहरू छिटो छरिटो ढङ्गले सरकार समक्ष राख्न चाहिँ सक्छ र त्यो समस्याहरूलाई समाधान गर्नको लागि पनि नजिकको सरकार भएको हुनाले छिटो छरितो ढङ्गले हुन्छ आपद विपद शान्ति सुरक्षादेखि लिएर अब चाहिँ आफ्ना विभिन्न चाहिँ माग विकासै मागहरू यी आदि इत्यादिहरूको चाहिँ माग राख्न पनि सजिलो हुन्छ त्यसलाई समाधान गर्न पनि प्रदेश सरकार हुँदाखेरि सजिलो हुन्छ शासकहरू नजिकै भेटियो भन्ने एउटा जनताको अनुभूति पनि होला तर सबैभन्दा दुर्भाग्य सबैभन्दा बढी दोष लागेको चाहिँ जसरी स्थानीय तहमा यति ठुलो भ्रष्टाचार देखियो त्यस्तै प्रदेशको तहमा पनि तपाईँहरूले केन्द्रको त्यही विकृत राजनीतिक अभ्यास नेताहरूको त्यही गलत संस्कार प्रवृत्ति हुबहु अनुसरण गर्नु हो भन्ने ठुलो आक्षेप पनि छ त्यसमा तपाईँ जस्तो नयाँ पुस्ता जो छयालिस सडचालिसको आन्दोलनबाट उठेको एउटा एउटा युवा पुस्ता अरू आश्वासन दिन दिनसक्नेहरूकै आधार छ यो अलिकति चाहिँ अतिरञ्जनाको पाटो पनि छ भ्रष्टाचारका कुराहरू अब या दुपयोगका कुराहरू त्यसमा फेरि कस्तो छ भने एउटा त्यो ज्ञानको अभावले पनि ऐन कानुन मिलाएर चाहिँ गर्नुपर्ने ज्ञान नभएर त्यसपछि अब यो बजेट कसरी विनियोजन गर्नुपर्छ भन्ने ज्ञान नभएर विकासको काम कसरी अगाडि बढाउनुपर्छ भन्ने ज्ञान नभएर पनि त्यस्ता खालका अब चाहिँ बजेट विनियोजन सही ढङ्गले नभएका अनि उसले निजी रूपमा प्राप्ति गरेको छैन ऐन कानुनको आकारले चाहिँ भ्रष्टाचार गरेको देख्ने बेरुजी देख्ने यस्तो पनि भएको छ स्थिर सरकार हुन सक्थ्यो होला नि तिन तिनजना मुख्यमन्त्री हुनुपर्ने अवस्था नआउँदा हुन्थ्यो होला नि त्यसो गर्दाखेरि त्यसले सुशासनको पक्ष अरू मजबुत हुन्थ्यो होला नि हामीले त्यो गलत प्रवृत्तिहरू पनि राजनीतिक जस्ताको जस्तै त्यहाँ अनुसरण गऱ्यौँ भनेर तपाईँहरूलाई लाग्ने एउटा पक्ष जहाँसम्म सरकार परिवर्तनको कुरा चाहिँ कस्तो भने यो चाहिँ दुईवटा पाटोबाट त्यो हामीले गर्न खोजियो सरकार परिवर्तनको एउटा चाहिँ पार्टीभित्र अन्याय भइरहेको हुनाले त्यसको विरुद्धको एउटा चाहिँ त्यो विद्रोहको रूपमा पनि हामीले त्यो गर्न जरुरी ठान्यौँ दोस्रो चाहिँ अघिल्लो सरकारले चाहिँ सोचे जस्तो काम नगरेको हुनाले हाम्रो आफ्नो सरकार भयो भने चाहिँ अझै राम्रो काम गर्न सक्छौँ कि भनेर त्यो सरकारलाई चाहिँ परिवर्तन गर्न खोजिएको हो खो। अनि त्यो पार्टी राजनीतिको अर्को एउटा रिफ्लेक्सन चाहिँ तपाईँहरू प्रदेशको मुख्यमन्त्री तर त्यो राजनीतिक दाउपेच अथवा त्यो राजनीतिक खेलकुदका लागि चाहिँ सङ्घको राजधानी धाइरहनुपर्छ अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ विराटनगरमा हुनुपर्ने मान्छे के सिलसिलामा मा यो आउनुभयो योपालि काठमाडौँमा अहिले पार्टीको बैठक विभिन्न तहको बैठक छ खास गरी राष्ट्रिय स्तरको विभिन्न चाहिँ कमिटीहरू चुनाव लागेको छ यो चुनाव भन्दा पनि खास गरी यो विधानले व्यवस्था गरेको बैठकको नियमित बैठक नै हो र अहिले अलिकति पार्टीको हिसाबले हेर्दा चाहिँ अब कामको हिसाबले हेर्दा चाहिँ बर्खा मासको समयमा अहिले चाहिँ जिल्ला जिल्लामा भूगोलमा गएर धेरै कामहरू गर्न सक्ने अवस्था नभएको चुनावको मुख छ त्यसमाथि पार्टीमा एक किसिमको विग्रह देखिएको छ होइन फेरि यही बेलामा जुन बेला सङ्घीय सरकारका मन्त्रीहरू आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गर्यो तपाईँको पार्टीले र नयाँ मन्त्रीहरू पठायो त्यस पछाडि पार्टीभित्र एक किसिमको अन्तर्विरोध सुरु भयो त्यही मिलाउन लगायतका काममा हुनुहुन्छ खासमा त्यो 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 विषय त अहिले खास गरी बैठकमा त्यो एजेन्डा पनि बनेको छैन त्यो संयोग परे समयको संयोग मात्रै हो ए ओके यता था बैठक नियमित बस्नै पर्ने थियो यता सरकार चाहिँबाट मन्त्रीहरू परिवर्तन गर्ने निर्णय यही बेला भएको मात्रै हो बैठकमा खास गरी त्यो एजेन्डा बनेको छैन त्यो चाहिँ अब ठुलो चाहिँ कमिटीबाट त्यो मन्त्री हटाउने थप्नेको निर्णय चाहिँ हुँदैन एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई मुख्यमन्त्रीजी तपाईँ नेकपा एकीकृत समाजवादीको सचिव पनि हजुर तपाईँसँग अहिले पार्टीको सदस्यता चाहिँ छ सदस्यता त त्यस पुरानो पार्टीको चाहिँ सदस्यता त जहिले लियो त्यो बेलाकै निरन्तरता भएको हुनाले हामी त्यो सदस्य स्वत भइ नै हाल्यौँ एकीकृत समाजवादी पार्टीको सदस्यता तपाईँसँग छैन यद्यपि त्यो पार्टीको सचिव चाहिँ हुनुहुन्छ त्यो सो शो, स्वतः मान्ने हुने भनेपछि नयाँ सदस्यता लिनु जरुरी भएन अब तर तपाईँ तपाईँ जस्तै पार्टीका अर्का सचिवले चाहिँ भन्नुभयो कि मेरो त सदस्य छैन भनेर भन्नुभयो उहाँ उहाँले भनेका कुराहरू अब चर्चामा नै छन् तर हामी स्वतः नै चाहिँ नयाँ पार्टीको सदस्य भइ नै हाल्छौँ पछिल्लो समय चाहिँ यो जसरी तपाईँको पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता बोलायो नि त्यसले चाहिँ अलिकति नसोचेको अकल्पनीय एक किसिमको अन्तर्विरोध सुरु भइसक्यो पार्टीभित्र त्यो अब धेरै बढेर जाने भविष्यमा चाहिँ छैन तत्काललाई केही असन्तुष्टिका अवस्था चाहिँ आयो त्यसको सन्दर्भमा मैले मा, थप पनि प्रश्नभन्दा थप पनि भन्नुपर्दा चाहिँ यो पूर्व निर्णय अनुसारै भएको हो तर समयको चाहिँ सही छनौट भएन खास गरी बजेट पास गरिसकेपछि मन्त्रीहरूले मन्त्रालयगत रूपमा जुन योजना बजेट विनियोजन गरेको हुन्छ त्यसबारेमा संसदमा प्रश्नहरू उठ्छन् त्यसको जवाब चाहिँ पुरानै साबिक मन्त्रीले नै दिनुपर्दछ दिनु अब नयाँमा एकजनाले योजना र बजेटिङ गर्ने नयाँले चाहिँ त्यसको दायित्व जिम्मेवारी लिने भन्ने हुँदैन त्यसो हुँदाखेरि यो म चाहिँ अब बजेट पास भइसकेपछि मन्त्रालयको छलफल सकिसकेपछि चाहिँ गर्नु पर्थ्यो त्यो चाहिँ कुरामा चाहिँ त्रुटि भयो तर त्यसको परिणाम के देखियो भने जसरी तपाईँहरू अस्ति नेकपामा हुँदाखेरि केपी के ओलीको विरुद्धमा जुन विद्रोह गरेर तपाईँहरू बाहिर निस्किनुभयो त्यसको अर्को डरलाग्दो स्वरूप तपाईँहरू भित्र देखिन खोज्दैछ एउटा व्यवहारिक सत्य चाहिँ के छ चा भने दुईवटा ठुला नेताहरू दुई धारमा उभियो भने मात्रै त्यो चाहिँ विभाजनको निरन्तर गुठबन्दीको अथवा ठुलो छियाको सम्भावना हुन्छ अब अलिकति त्योभन्दा तलको नेताहरू भयो भने चाहिँ व्यक्तिगत रूपमा विद्रोह व्यक्तिगत रूपमा केही असन्तुष्टिको हुन्छ त्यो ठुलो समस्या हुँदैन अहिले पनि चाहिँ के भने केही मन्त्रीहरूले असन्तुष्टि त्यो पनि खास गरी केही प्रक्रियाको असन्तुष्टि केही समय सही भएन भन्ने असन्तुष्टि हो अब त्यसलाई उहाँले चाहिँ केही पार्टीमा छलफल गरेपछि त्यो कुरा टुङ्गिएर जान्छ यो धेरै ठुलो समस्या बन्दैन विभाजनको रेखा कोरियो अब भनेर भन्ने चाहिँ त्यसमा कुनै सत्यता छैन मैले अघि नै भनिसकेँ खास गरी दुईवटा ठुला ठुला नेताहरू दुई किताबमा चाहिँ उभिए भने चाहिँ विभाजनको सम्भावना हुन्छ तर विषयवस्तुले पनि गर्छ होइन धेरै ठुला चाहिँ विषयहरू भयो भने त्यो चाहिँ विभाजनको खतरा हुन्छ यो मन्त्री हेराफेरीको विषय भनेको चाहिँ एउटा साधारण सामान्य विषय भएको हुनाले यसले नै विभाजन हुने विग्रह हुने क्षे हुने खालको स्थिति बन्दैन होइन तर देखिन्छ नि फरक फरक मत होइन ठुलै वरिष्ठ नेताहरूको बोली हेर्दाखेरि त्यस्तो लाग्दैन होइन यो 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 विषयमा छैन खास गरी अब एमसिसीको विषयमा केही चाहिँ अब Okay. त्यस्ता फरक धारणाहरू आए अझ पर्टिकुलरली तपाईँको तपाईँका पार्टी अध्यक्ष माधव कुमार नेपालले जहिले पनि यो किसिमको यो इमानको राजनीति गर्छु भनेर जसरी भन्नुहुन्थ्यो यो पटक चाहिँ फेरि त्यो भागभन्डा पुर्याउनकै लागि छ छ महिनामा मन्त्री फेर्दाखेरि अलिक बढी आलोचित हुनुभएको हो तपाईँहरूको पार्टी अलिक बढी आलोचित छ अहिले अब यो अब राजनीति चाहिँ अब के भने सिद्धान्तको रङ खैर्य व्यवहारको रङ हरियो हुन्छ भने जस्तो सिद्धान्तलाई कहिलेकाहीँ व्यवहारमा मिलाउनु पर्दाखेरि जस्ताको तस्तै सिद्धान्त कार्यान्वयन हुँदैन सिद्धान्त त भन्यो भने यसरी छ छ महिनामा मन्त्रीहरू फेर्ने कुरा राम्रो होइन त्यो उता काम गर्नको लागि पनि त्यो ते, त्यसले चुस्तता पाउन सक्दैन सक्षमता पाउन सक्दैन इफेसिएन्सी हुँदैन त्यो राम्रो होइन तर कहिलेकाहीँ व्यावहारिक पाटोलाई मिलाउनको लागि व्यवस्थापनको पाटोलाई प्रश्न त कहिलेकाहीँ चाहिँ गएको तिन दशकभन्दा बढी समय त्यो कहिलेकाहीँवाला त्यो व्यवहारिक पाटो मिलाउँदा मिलाउँदै यो मुलुकमा हामीले यति धेरै मन्त्री र सरकार बिहोर्नु पर्यो कि हामी कर तिरेको तिरे तिनले राज्य दोहन गरेको गरे, गरे। तर मारा कर मार भनेर आजभोलि आक्षेप लगाउँछ नि नागरिकहरूले सामान्य राजनीतिक संस्कार त कायम गर्नु पर्थ्यो होला नि ठिक छ अब म चुनावको अलिकति प्रसङ्गमा आउँछु पार्टी एकीकरणको तपाईँहरूको एमालेसँग पार्टी मिल्ने सम्भावना कति छ तत्काललाई छैन अब भविष्यको कुरा त अब भन्न सकिँदैन तत्काललाई चाहिँ छैन तपाईँको प्रदेशतिर दाजुभाइ साथीभाइ अस्तिसँगै पार्टीमा बसेका हिँडेकाहरूले यो दुवै पार्टीको अभिभत देख्दाखेरि होइन मिल्नुपर्ने रहेछ भनेर त्यस्तो केही भन्दैनन् अघिल्लो चुनावको समीक्षा गर्दाखेरि अहिले चुनावको सम्मुखमा यो योभन्दा अगाडिकै कुरा गर्दा पनि अब यो कार्यकर्ताहरू का त ता यो विभाजनको पक्षमा थिएन नै मिलेरै जानुपर्छ भन्ने थियो नेतृत्वको कारणले यो चाहिँ भएको छ चा। अब खास गरी अब हाम्रो साइडबाट भन्नुपर्दा अब चाहिँ एमालेको पक्षबाट त बेग्लै कुरा तर्क आउला हाम्रो चाहिँ तर्फबाट भन्नुपर्दा चाहिँ अब अब केपी ओलीको जुन व्यवहार uh -huh. को कारणले पार्टी विभाजन भएको त्यस अहिलेसम्म उहाँमा त्यो कुनै परिवर्तन नभएको हुनाले बिसको उन्नाइस पनि नभएको हुनाले तत्कालै पार्टी एक हुने गठबन्धनको आधारमा चुनाव हुने कुनै सम्भावना छैन चुनावका लागि वाम गठबन्धनको सम्भावना केही छ अब भन्दा अब अलिक कटु होला चुनावसम्म मात्रै होइन अब आदरणीय केपी ओली अब चाहिँ रहेसम्म नै अब उहाँ नेतृत्वमा रहेसम्म नै हुने सम्भावना देख्दिनँ म चाहिँ यसमा अरू कुनै भित्री आशय पनि छ होइन यो व्यवहारको शिक्षा मान्छेको मूल्याङ्कनको निष्कर्ष हो यो अनि नेपाली कङ्ग्रेसले धोका दियो भनेर तपाईँकै नेताहरू भन्छन् यो चुनाव कसरी जानुहुन्छ त धोका चाहिँ अब आंशिक हो आममा अब धोका मान्न मिल्दैन अब त्यो खास गरी अब केन्द्रीय निर्णय निर्देशन अथवा चाहनाअनुसार यो चाहिँ यो सर्कुलर गरेर धोका भएको होइन ठाउँ विभिन्न ठाउँमा स्थानीय नेता व्यक्तिको कारणले त्यस्ता धोकाहरू भएका होलान् त्यो एउटा पाटो छ दोस्रो चाहिँ फेरि पनि धोका नै भयो भने पनि समीक्षा के गर्नु जरुरी छ भने यो गठबन्धन चाहिँ एउटा ऐतिहासिक जिम्मेवारीकोले एउटा दायित्वले परिस्थितिले निर्माण गरेको हुनाले त्यो दायित्व जिम्मेवारी बाँकी छ ओके okay, हुन्छ जनताले तपाईँसँग अघि मैले जसरी तपाईँलाई तपाईँका आफ्नो नागरिकको प्रश्न राखेँ त्यसै गरी तपाईँका प्रदेशका जनताले रह, आ, रह, के अपेक्षा गरेका थिए र कति पुरा भयो त्यो पनि भिडियो देखाउँछु मानिन्छ स्थानीय सरकार र सङ्घीय सरकार बिच एउटा प्रदेश सरकारले पुलको माध्यमद्वारा चाहिँ अगाडि बढेर केही सहज हुन्छ भन्ने लागेको थियो तर त्यो गर्न नसकेको जस्तो देखियो विशेष गरेर करको दायरा बढाउनु पर्यो हो, दर होइन सरकारले दर मात्रै बढाइरहेको छ दायरा बढाइरहेको छैन पछाडिएको महिलाहरूलाई अब अलिकति सीमाङत भएको महिलाहरूलाई चाहिँ एकिन गरेर केही बजेटहरू चाहिँ छुट्टै नै छुट्याएर चाहिँ पठाउँ पठायो भने मात्रै त्यो क्षेत्रको महिलाहरू अगाडि बढ्छन् कि जस्तो लाग्छ पाँच वर्ष बितिसक्नु आँटो त्यस्तो केही पनि अब चाहिँ देखिँदैन होइन देखिँदैन र अब अहिले प्रदेशको नामकरण पनि एउटा छोरा जन्म छोराछोरी जन्मेर हुर्किसक्यो अहिलेसम्म नाम पनि रहेको छैन एक नम्बर प्रदेश चाहिँ कृषि पर्यटनमा अब्बल भयो भने अनुसार चाहिँ एक नम्बर प्रदेशले विकास गर्न नसकेको मेरो चाहिँ बुझाइ छ औषधि उपचार अनि जनताहरूलाई ऊ के अरे माथि किसानको लागि पाउने मल के अरे खाद्य साथ आउने खाद्यान्नहरू यी धेरै कुराहरू शिक्षामा न स्वास्थ्यमा न महिलाहरूको सुरक्षाको कुनै पनि हुन्छ मुख्यमन्त्रीज्यू मेरो यो कार्यक्रमको पुच्छारमा एउटा राउन्ड छ त्यो ऱ्यापिड फायर भनेको <laughs> <फार> जति <laughs> चाँडो गोली चले जस्तै प्रश्न तपाईँले प्राप्त गर्न साथ एक शब्दमा जवाब दिने प्रयत्न गर्नुपर्छ म सोध्न सुरु गर्छु एक शब्दमा केपी शर्मा ओली अब निरङ्कुश व्यवहार भएको नेता एकै शब्दमा माधव कुमार नेपाल व्यवहारवादी नेता अहिलेको प्रधानमन्त्री शेरबहादुर देउबा अनुभवी नेता पुष्पकमल दहाल गतिशील चलामान नेता केपी ओली कि पुष्पकमल दाहाल पुष्प कमल दाहाल दा दा काम गराईको हिसाबले प्रदेश सरकारहरू पास कि फेल पास अबको राजनीतिमा तपाई सङ्घ कि प्रदेशमा बुझ्ने गरी भन्दाखेरि प्रदेशको मुख्यमन्त्रीमा दोहोरिने इच्छा छ चा कि छैन छैन सङ्घीयताको असल अभ्यासमा स्थानीय कि प्रदेश स्थानीय तिस तपाईँका लागि अबको राजनीतिक मुद्दा जातीय कि वर्गीय वर्गीय अन्तिम प्रश्न तपाईँका लागि सन्तुष्टिको विषय चाहिँ लेखन कि राजनीति सक्दा त लेखन नै सन्तुष्टि हुन्छ खुलेर आफ्ना कुराहरू गर्न पाइन्छ भन्न पाइन्छ मुख्यमन्त्रीजी तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद हजुर नमस्कार धन्यवाद